साथीहरू मैले चाहिँ तपाईँहरूलाई गणपति लघु वित्त वित्तीय संस्थाको चाहिँ अप्लाई कसरी गर्न सकिन्छ चा, भनेर चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु यस भिडियोको त्यहाँ गएर टच गर्नु होला डिस्क्रिप्सनमा लिङ्कलाई त्यस पछाडि यस्तो इन्टरफेस देखाउँछ र तपाईँहरू तल जानु होला यहाँ अलि डाउनमा स्क्रोल गर्नु होला र यहाँ देख्न सक्नुहुन्छ क्लिक टु हि अप टु अप्लाई भनेको छ यसमा टच गर्नु होला यसमा टच गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ तपाईँको सामु अनि तपाईँहरूले यहाँ अलि तल आउनुपर्ने हुन्छ तल आइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ इमेल भनेको छ तपाईँले यसमा इमेल एड्रेस राख राखिदिनु होला आफ्नो इमेल आइडी राखिदिनु होला त्यसै गरी एप्लिकेसन फर द पोस्ट तपाईँको यहाँ चुज गर्नु होला तपाईँले कुन पदको लागि दिँदै हुनुहुन्छ यहाँ विभिन्न पदहरू दिएको छ तपाईँले यहाँ चाहिँ टच गर्नु होला जुनमा दिँदै हुन्छ त्यसमा त्यसै गरी फुल नेम राखिदिनु होला आफ्नो नाम चाहिँ पुरा राखिदिनु होला त्यसै गरी डेट अफ बर्थ राखिदिनु होला यसमा चाहिँ त्यसै गरी तपाईँहरूले एज तपाईँको यहाँ देख्न सक्नुहुन्छ एज राखिदिनु होला त्यसै गरी जेन्डर भनेको छ चुज गर्नुहोला जेन्डरमा चाहिँ तपाईँ मेल हुनुहुन्छ कि फिमेल यसमा चाहिँ चुज गर्नुहोला र राख्नु होला त्यसै गरी मेरि मेरिटल स्ट्याटस भनेको छ तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित यहाँबाट चाहिँ तपाईँले चुज गरेर रा, राख्नु होला त्यसै गरी तपाईँहरूले यहाँ कन्ट्याक्ट नम्बर भनेको छ तपाईँको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ तपाईँले अनिवार्य रूपमा मोबाइल नम्बर राखिदिनु होला यहाँ त्यसै गरी तपाईँहरूले पर्मानेन्ट एड्रेस भनेको छ प्रोभिन्स एन्ड डिस्ट्रिक्ट भनेको छ तपाईँले पर्मानेन्ट एड्रेस तपाईँको थाई नागरिकतामा कुन एड्रेस छ त्यो राख्नुपर्ने हुन्छ तपाईँले प्रोभिन्स प्रदेश राखिदिनु होला र डिस्ट्रिक्ट जिल्ला दुइटै यहाँ अब राखिदिनु होला त्यसै गरी प्रोभिन्स भनेको छ पर्मानेन्ट एड्रेस भनेको छ प्रोभिन्स कुन हो तपाईँको कति नम्बर प्रदेश हो त्यो प्रदेश यहाँ यसमा ट टच गरेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ चा, एक नम्बर दुई नम्बर प्रदेश बागमती प्रदेश गण्डकी प्रदेश यसरी चाहिँ तपाईँलाई दिएको छ यसमा चु चुज गरिदिनु होला कुन हो तपाईँको त्यसै गरी करेन्ट एड्रेस करेन्ट चाहिँ तपाईँ पहिलाको स्थानमा हुनुहुन्छ थाहैमा बसोबास गर्नुभएको छ भने चाहिँ त्यहाँ पर्दैन तपाईँले हालसालै सोर्नु भएको छ अन्यत्र कतै बस्नुहुन्छ भने चाहिँ करेन्ट एड्रेस राखिदिनु होला अनिवार्य छ यो त्यसै गरी एकाडेमिक क्वालिफिकेसन भनेको छ चुज यसमा टच गर्नु होला र चुज गर्नु होला तपाईँले इन्टरमिडिएट हो कि एसएलसी हो कि ब्याचलर हो कि मास्टर डिग्री हो तपाईँले चाहिँ चुज गरेर राखिदिनु होला त्यसै गरी तपाईँहरूले एक्सपिरियन्स भनेको चाहिँ अनुभव चाहिँ के छ तपाईँले यहाँ राखिदिनु होला अनुभव के लिनु भएको छ त्यसै गरी तपाईँहरूले अपलोड यवर बायोडाटा भनेको छ यसमा चाहिँ तपाईँहरूले बायोडाटा चु राख्नुपर्ने हुन्छ मैले चाहिँ बायोडाटा कसरी गराउन सकिन्छ बायोडाटालाई सिबी पनि भन्छ मैले सिबी कसरी गराउन सकिन्छ अथवा बायोडाटा भनेर चाहिँ यस च्यानलमा भिडियो राखेको छु माथि आइआइकनमा आएको छ त्यहाँ हेर्नु होला र त्यसमा आइआइकन आई बटनमा टच गरेर भिडियो हेर्नु होला र मैले लिंक डिस्क्रिप्सन पनि राखिदिनेछु त्यसै गरी अन्तिममा चाहिँ तपाईँले यहाँ एड फाइलमा टच गर्नु गर्नुहोला यति छ सिलेक्ट फाइल फ्रम एउटा डिभाइस भनेको छ यसमा टच गर्नु होला र यसमा टच गरिसकि तपाईले त्यो सीबी जो बनाउनु भएको हुन्छ मैले सिकाएको छु त्यो च्यानलमा मैले यो च्यानलमा भिडियो राखेको छु त्यहाँ गएर हेर्नु होला तपाईले र त्यसपछि तपाईले उ गर्नु होला सिबी राखिदिनु होला यहाँ देख्न सक्नुहुन्छ आइ सकेको छ मेरो सीबी त्यसपछि अपलोड भनेको छ यसमा म चाहिँ अपलोड गर्छु अपलोड गर्दिनु होला अपलोड गरिसकेपछि तपाईको यहाँ एकछिन टाइम लाग्छ सक्सेस भइसकेको छ यहाँ देख्न सक्नुहुन्छ मेरो सिबी चाहिँ आइसकेको छ माथि यहाँ त्यसै गरी अन्तिममा तपाईँहरूले सब्मिट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ अन्तिममा सब्मिट रहेको छ यसमा सब्मिट गर्नु होला त्यसपछि तपाईँको काम बनिस बन्छ अरू केही गर्नु पर्दैन पेज वान वान भनेको छ एउटा मात्रै पेज रहेको छ अर्को पेज छैन यति सब्मिट गर्नुभयो भने चाहिँ तपाईँको काम भइहाल्छ आजको लागि भिडियो दिनै रहेको छ चा, मैले चाहिँ तपाईँहरूलाई यो अनलाइन जब कसरी भर्न सकिन्छ यो माइक्रो फाइनेन्सको चाहिँ गुणपति लोकवित्त वित्तीय संस्थाको अनलाइन जब कसरी भर्न सकिन्छ भनेर पूर्ण पुरा भिडियो सिकाएको छु र तपाईँले सिबी पनि कसरी गराउन सकिन्छ भनेर चा, चाहिँ तपाईँले भिडियो हेर्न चाहनुहुन्छ भने हेर्नु होला मैले यस च्यानलमा राखेको छु च्यानलमा खोजेर चाहिँ हेर्न सक्नुहुन्छ